नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको इतिहासबारे चासो राख्दा सबभन्दा पहिले आफ्नै देशको नाम कसरी रहन गयो होला भन्नेतिर पनि प्रश्न सोझिने गर्छ। अर्को महत्त्वपूर्ण प्रश्न के हो भने जब पृथ्वीनारायण शाहले यो उपत्यका आफ्नो अधीनमा बनाए त्यसपछि यही स्थानको नाम नेपालबाट नै पुरै भूभागको नामकरण गरे। गोर्खा पनि राख्न सक्थे तर राखेनन्। यसको पछि के कारण होला? नेपालको इतिहास बुझ्ने क्रममा यो राष्ट्रको नामकरण कसरी रहन गयो, कहिले बन्यो र किन यस मुलुकलाई नेपाल भन्न थालियो भन्ने जस्ता थुप्रै प्रश्नहरू उठ्ने गर्दछन्। त्यसैले आजको यस कार्यक्रममा हाम्रो देशको यति सुन्दर नाम नेपाल कसरी रहन गयो भन्ने विषय लिएर आएको छु। ती प्रश्नका उत्तरहरूलाई समेटेर आज मैले यो कार्यक्रम तयार पारेको छु। विश्वास छ यो जानकारी यहाँहरूको लागि ज्ञानवर्धक हुनेछ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल शब्दको उत्पत्तिको बारेमा विभिन्न कथनहरू प्रचलितमा छन्, जसमध्ये केही कथनहरू भने हामीहरूले बाल्यकालदेखि नै सुन्दै आएका छौँ। पहिलो कथन अनुसार मञ्जुश्री बोधिसत्व स्वयम्भूको दर्शन गर्न आउने क्रममा यस उपत्यकामा नागदहको जलाशय देखे र उनले यहाँ बस्ती बसाउन खड्गले डाँडो काटी जलाशयको पानी निकास गरी टेकु दोभानमा तपस्या गरी बस्ने ने नामक ऋषिलाई अराएका थिए। उनी ने नामक ऋषिद्वारा यस उपत्यकाको भूमि पालन पोषण भएकोले यस ठाउँको नाम नेपाल रहन गएको भन्ने कथन रहिआएको छ। दोस्रो कथन अनुसार प्राचीन कालमा उपत्यकामा नेप जातिका ग्वालाहरू बस्थे। तिनीहरूको बसोबास स्थल नेप प्लस आल भएकोले यो देशको नाउँ नै नेपाल भएको थियो। अर्थात् नेप जातिबाट यो देशको नामकरण भएको थियो भन्ने कथन पनि प्रचलितमा रहेको छ। त्यस्तै तेस्रो कथन अनुसार संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी वा बेसी र आलयको अर्थ घर हुने हुँदा निप प्लस आलय नामक दुई शब्दहरू मिलेर नेपालय हुँदै बिस्तारै समयको अन्तरालसँगै अपभ्रंश भई नेपाल शब्द बन्न गएको भन्ने कथन पनि धेरै प्रचलितमा छ। यसरी परापूर्व कालदेखि नै यस क्षेत्रको नाम नेपाल रहेको भन्ने कुरालाई नकार्न सकिन्न। तर यो नामकरण कसरी भयो भन्ने कुरा चाहिँ अझै पनि प्रमाणित हुन सकेको छैन भन्दा कुनै अत्युक्ति नहोला। विक्रम सम्वतको तेस्रो शताब्दीभन्दा पहिलेको नेपाल सम्बन्धी प्रामाणिक इतिहास पाइएको छैन। त्यसैले सो समयभन्दा अघिका कुराहरू जनश्रुति, आख्यान, वेद, पुराण तथा धर्मशास्त्र तथा स्मृतिहरूबाट सङ्कलन गरेर जानिन्छ। तर पनि नेपाल भन्ने शब्दको प्रयोग कहाँ भएको थियो भन्ने खोज गर्दा सर्वप्रथम नेपाल भन्ने शब्द 6औँ शताब्दी ईस्वी पूर्वतिर रचना गरेको अथर्व परिशिष्ट नामक ग्रन्थमा उल्लेख भएको पाइन्छ। सो ग्रन्थमा नेपालको साथमा कामरूप, विदेह, उदुम्बर, अवन्ती र के देशहरू पनि स्वतन्त्र रहेको उल्लेख पाइन्छ। यसैगरी चन्द्रगुप्त मौर्यका गुरु तथा मन्त्री कौटिल्यको अर्थशास्त्र नामक कृतिमा पनि नेपालमा बुनेका 8 पाटे राडीको उल्लेख गरिएको छ। ईस्वी सम्वतको 4औं शताब्दीतिर समुद्रगुप्तको प्रयाग प्रशस्तिमा पनि नेपाल शब्दको उल्लेख भएको पाइन्छ। यसमा नेपाललाई पूर्वमा कामरूप अथवा आसाम र पश्चिममा कर्त्रिपुर अर्थात् कुमाउँको बीचमा रहेको सलामी तिर्ने देशको रूपमा उल्लेख गरिएको छ।
त्यस्तै महाभारतका कुनै संस्करणमा केही बुद्धमार्गी र जैन लिखतमा नेपाल शब्दको उल्लेख भएको पाइए तापनि यसको उत्पत्ति कहिले भएको भन्ने विषयमा भने उल्लेख भएको छैन। यस्तै हिन्दू बौद्ध ग्रन्थ लगायत अनेक स्थलमा नेपाल शब्दको प्रयोग भएको पाइएको छ। नेपाल महात्म्य र गण्डकी महात्म्यमा नेपाल शब्द लेखिएको छ। ईस्वी सन् 630 मा प्रसिद्ध चिनिया यात्री ह्वेन साङले आफ्नो भ्रमण वृत्तान्त लेख्दा नेपाललाई निपोलो भनी लेखेका छन्। नेपालमा अन्न र फलफुल प्रशस्त हुन्छन्। यहाँका मानिसहरू रिसा र बेइमान हुनुको साथै कलाकार र विद्रोही पनि हुन्छन्। नेपालका राजाहरू क्षेत्रीय हुन्छन् र तिनीहरूलाई लिच्छवी भन्दछन् भन्ने उल्लेख गरेका छन्। यसबाट पनि पुष्टि हुन्छ कि नेपाल भन्ने शब्द लिच्छवी कालभन्दा धेरै पहिलेदेखि नै प्रचलनमा आएको थियो। तर यो शब्दको उत्पत्तिको सन्दर्भमा भने विभिन्न अर्थ लगाइएको छ। विभिन्न ऐतिहासिक मौलिक स्रोतहरूको अभावमा यसबारे एक रूपता आउन नसकेकोले केही फरक ढङ्गले पनि यसको अध्ययन गर्ने गरेको पाइन्छ। नेपालमा विभिन्न जातिगत, भाषागत, वंशावली एवं बेला बखतका खोजहरूद्वारा प्रकाशमा ल्याइएका कुराहरूलाई समेटेर नेपाल शब्दको उत्पत्ति र यसको नामकरणको बारेमा भिन्न मतहरू पनि उल्लेख हुँदै आएका छन्। त्यसैले नेपाल शब्दको उत्पत्तिबारे तीन प्रमुख आधारहरू भाषागत आधार, जातिगत आधार, वंशावलीको आधारलाई मान्न सकिन्छ। भाषागत आधार अनुसार परापूर्व कालदेखि नै बस्दै आएका विभिन्न भाषा बोल्ने समुदायबाट यस क्षेत्रको नामकरण भएको हुन सक्छ भन्ने तर्क पनि अघि सारिएको छ। विशेष गरी तिब्बती, किराँत, लेप्चा, संस्कृत आदिका भाषागत आधारमा विभिन्न इतिहासकारहरूले नेपाल शब्दको व्युत्पत्ति केलाएर प्रस्तुत गरेका छन्। यसै सन्दर्भमा नेपालको उत्तरी भूभागमा बसोबास गर्ने लेप्चा भाषाका अनुसार नेको अर्थ पवित्र र पालको अर्थ गुफा भएकोले यस स्थानको नामकरण नेपाल रहन गएको हो भनिन्छ। फ्रान्सेली लेखक सिल्वा लेवीले आफ्नो पुस्तक ली नेपालमा उल्लेख गरे अनुसार यो क्षेत्र ऋषि महर्षिहरूको लागि पवित्र तपोभूमि एवं धार्मिक स्थलहरू भएका कारण यस देशको नाम नेपाल रहन गएको भन्ने तर्क अघि सार्दछन्। उपत्यकाका बासिन्दाहरूमा प्रमुख रूपमा नेवार समुदायहरूको बाहुल्य रहेको पाइन्छ। उनीहरूले नेवारलाई नेवा, नेपाललाई नेपा भन्दछन् र यही नेपा शब्दबाट ल प्रत्यय जोडेर नेपाल भएको भन्ने कथनहरू पाइन्छ। अर्को भनाइ अनुसार नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हो। त्यसैले यो चार भन्ज्याङभित्र अवस्थित यस देशको नाम नेपा रहन गयो। कालान्तरमा ल प्रत्यय जोडेर नेपाल हुन पुगेको भन्ने गरिन्छ। अर्को प्रचलित तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर हुने भएकोले लिच्छवी कालभन्दा अघिको समयमा उनका लागि प्रसिद्ध भएकोले नै यस क्षेत्रको नाम नेपाल रहन गएको हो भनिन्छ। त्यस्तै तिब्बती बर्मन भाषा अनुसार नेको अर्थ चौपाय जस्तै गाई या भैँसी र पाको अर्थ मानिस भन्ने जनाउँदछ। जसअनुसार चौपायाहरू पाल्ने मानिसहरू भन्ने अर्थ लाग्ने गरी ने र पा मिली नेपा बन्न गयो र पछि संस्कृतिकरण हुन गई नेपाल भएको हो भन्ने पनि तर्क गरिन्छ। त्यस्तै किराँत भाषामा ङेतपाको अनुवाद नै नेपाल हुन गएको बताइन्छ। ङेतको अर्थ गाईवस्तु र पाको अर्थ मानिसहरू भन्ने बुझिन्छ। यो उपत्यका क्षेत्र वस्तुचरणका लागि उपयुक्त ठाउँ भएकोले यहाँका मानिसहरू सोही पेसालाई प्रमुख रूपमा अपनाएकोले यस क्षेत्रको नाम नै नेपा रहन गएको हो भन्ने भनाइ रहिआएको छ। त्यस्तै लिम्बू भाषामा नेपालको अर्थ समथर भूभाग भएको र उपत्यका भित्रको क्षेत्र समथर मैदान भएकोले यो क्षेत्रको नामकरण नेपाल भएको भन्ने तर्क पनि प्रस्तुत गरिन्छ। यस प्रकार भाषागत रूपमा विभिन्न कथनहरूको सङ्कलन गरिए तापनि भरपर्दो स्रोतको अभावमा नेपाल शब्दको नामकरण यसरी नै भयो भनेर ठोक्वा गरेर भन्न सकिने अवस्था भने बनिसकेको छैन। जातिगत आधारमा यस क्षेत्रमा विभिन्न जातिहरूले राज्य गरेका थिए।
यही जातीय आधारमा पनि यस क्षेत्रको नाम नेपाल रहन गएको हो भन्ने कुरालाई केही इतिहासकारहरू तर्क गर्दछन्। पहिलो कथन अनुसार यस उपत्यकामा नेवारहरूको बसोबास रहेको र उनीहरूको जातीय आधारमा नै यस क्षेत्रको नाम नेपाल रहन गएको हो भनिन्छ। यसलाई प्रश्न पार्दै डाक्टर टमस यङ र सर जर्ज ग्रियसनले एक तर्क प्रस्तुत गरेका छन्। नेवार र नेपालमा केही समानता देख्दै न्यारुवा शब्दबाट नेवार बनेको र नेवारबाट नै नेपाल बनेको तर्क प्रस्तुत गरेका छन्। त्यस्तै इतिहास शिरोमणि बाबुराम आचार्यले नेपाल भन्ने शब्द नेवार भन्ने शब्दको नै संस्कृतिकरण भएकोमा जोड दिएका छन्। दोस्रो कथन अनुसार किराँत जातिमा पनि नेवार उपजाति थियो र त्यो उपजातिलाई नेपार भनिन्थ्यो। उपत्यकामा नेपार नेवारको रूपमा चिनिन थाल्यो र यही नेवारबाट नेपाल भएको भनाइ रहिआएको छ। तेस्रो कथन अनुसार प्राचीन कालमा यस क्षेत्रमा निप वा नेप जातिका ग्वालाहरू बस्दथे। तिनीहरूको बसोबास स्थल निप प्लस आल हुँदै नेपाल भएकोले यस स्थानको नाम नेपाल भएको भन्ने कथन अघि सारिएको हो। त्यस्तै वंशावलीको आधारमा पनि नेपाल शब्दको उत्पत्ति भएको हो भन्ने विश्वास गरिन्छ। सन् 1300 ताका तयार पारिएको गोपाल राजवंशावली र सोही समयका अन्य वंशावलीमा नेपालको व्याख्या पाइँदैन। तर पछिका स्थानीय वंशावलीमा पनि नेपालको नामको व्याख्या गरिएको छ। जयस्थिति मल्लको पालामा तयार पारिएको हालसम्मको भरपर्दो गोपाल वंशावली अनुसार बागमती नदीको किनारमा गोठालाहरूको बसोबास भएको र उनीहरूका मुखियाको नाम वा जात नेप थियो भन्ने छ। उनले पालेको कैली गाई दिनहुँ बागमती किनारमा गएर पूजाका लागि भुइँमा दुध सेचन गर्न लागेकी हुनाले त्यो गोठालाले ती गाईले दुधका धारा खसालेको भूमिमा खनेर हेर्दा हिन्दूहरूका लागि पवित्र मन्दिर श्री पशुपति भट्टारको उत्पत्ति भयो। त्यसैले सो नेप जाति अथवा व्यक्तिको नामबाट नै नेपाल शब्दको उत्पत्ति भएको विश्वास गरिन्छ। भाषा वंशावली अनुसार जलमग्न स्थितिमा रहेको काठमाडौँ उपत्यकामा महाचीनबाट मञ्जुश्री बोधिसत्व स्वयम्भूको दर्शन गर्न आफ्ना शिष्यहरूसहित आगमन हुँदा नागदहको जलाशय देखे र उनले त्यहाँ बस्ती बसाउने अभिप्रायले कटुवाल नामक डाँडो खड्गले काटेर जलाशयको पानी निकास गरी मञ्जुपत्तन नामक सहर बसाउन टेकु दोभानमा तपस्या गरी बस्ने नि नामक ऋषिलाई हराएका थिए। यिनै नि नामक ऋषिद्वारा यो उपत्यकाको भूमि पालन पोषण भएकोले नै उनकै नामबाट यो देशको नाम नेपाल रहन गएको हो भन्ने भनाइरहेको छ। तर प्रख्यात नर्वेली संस्कृत विद्वान क्रिस्टियन लासेनले नि नाम गरेको मुनि थिए भन्ने कुरा स्वीकार गर्न नसकिने बताएका छन्। तर फ्रान्सेली विद्वान सिल्भा लेवीले लासेनको सुझावलाई बेठिक ठहर गरे पनि उनी स्वयंले भने सही तर्क दिन असमर्थ रहे। यस प्रकार नेपमा आलय प्रत्यय जोडेर नेपालय बनेको र समयान्तरमा यो शब्दबाट नै नेपाल शब्दको विकास भएको कुरालाई मानिँदै आएको पाइन्छ। इतिहासकार ज्ञानमणि नेपालका अनुसार पनि काठमाडौँ उपत्यकामा पहिलो बासिन्दा नेप जाति नै भएको तथ्य स्वीकार गर्दछन्। उनीद्वारा लिखित पुस्तक नेपाल निरुक्तमा आदिम कालमा नेप भन्ने कुनै ग्वाला उपत्यकामा बस्दथ्यो भन्ने उल्लेख गरिएको छ। अत नेपाल शब्दको उत्पत्ति धेरै वर्ष अगावै भएको र यो व्यक्ति वा थरको शब्दको संयोगबाट नै भएको स्पष्ट हुन्छ। तर कतिपय इतिहासकारहरू भने नेपाल भन्ने शब्द नेवारको संस्कृतिकरणद्वारा गरिएको हो भन्ने कुरामा सहमत राख्दछन्। विभिन्न लेखक तथा इतिहासकारहरूद्वारा प्रस्तुत गरिएका यस्ता तर्कहरूमा कतिको सत्यता छ त्यो त अझै निर्क्युल गरिसक्ने स्थिति भने बनिसकेको छैन। यी विभिन्न तर्कहरूको पुष्टिको लागि अझ धेरै अनुसन्धानको खाँचो रहेको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै तथ्य इतिहासका लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।